पूर्व जर्नल व सैनिक इतिहास या विज्ञ डाक्टर प्रेम सिंह बस्नेत जुदा थौ नुगखा फंका दयानीति दुनुगलान सिन्हा प्यचुङा डाक्टर प्रेम सिंह बस्नेत जुलाई आफ्नो मन्तव्यको निम्ति सादर अनुरोध गर्न चाहन्छु। यस सभाका सभापति महोदय, आदरणीय मेरा जर्नल नारायण मान विजयक्षीज्यू, सांसदज्यू, मेयरज्यू, उपमेयरज्यू र सबैभन्दा ठुला यहाँ उपस्थित भक्तपुरवासी, साँच्चै यो एउटा आर्मी जस्तो एउटा अनुशासनमा मैले देखेको छु। तपाईँहरूको अनुशासन, तपाईँहरूको बन्दोबस्ती, तपाईँहरूको एउटा आचरण, यो साँच्चै एउटा चाहिँ मैले भन्नुपर्दाखेरि कि त मैले सेनाको ब्यारेकभित्र देखेको छु कि मैले तपाईँहरूलाई आज देखेँ, मलाई साह्रै नै एउटा गौरव लागेको छ। तपाईँहरू सबैप्रति मेरो नमन छ र यो मौका दिनुभएकोमा सबैभन्दा पहिला मेरा मित्र विज्ञ विश्वमोहन श्रेष्ठज्यू लाई के अरे मित्र विश्वमोहन विज्ञज्यू के अरे जोशीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला अब मेरो विषय चाहिँ अब अलिकति अर्कै किसिमको, यो सेना सम्बन्धी छ। म रिटायर्ड आर्मीको जेनरल भएको हुनाले र सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूको भक्तपुरको गौरव हेर्नुहोस्, विक्रम सम्वतको 12 शताब्दीसम्म यो एउटा भक्तपुरको एउटा आफ्नो रौनक थियो। नेपालमा यो नेपाल हजारौँ वर्षदेखि थियो भन्ने कुरा दृष्टान्त रहेका छन्। बिचमा यो भक्तपुर र काठमाडौँ उपत्यकाको एउटा शक्ति कमजोर भएपछि नेपाल 3 टुक्रामा टुक्रिएको छ। दक्षिणतिर सिमरौँगढ राज्यको उपस्थिति भएको छ भने पश्चिमतिर तपाईँको सिजाको उपस्थिति रहेको छ र काठमाडौँमा यो भक्तपुर राज्यको उपस्थिति देखिन्छ। हेर्नु, सबैभन्दा पहिला भक्तपुरको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको कला कौशल, तपाईँहरूको संस्कृति संसार छाएको छ। विशेष गरेर चिन, कोरिया, जापान, तिब्बत मैले हेरेँ। यो ठाउँमा हाम्रो प्यागोडा शैलीको जुन एउटा संस्कार त्यहाँ गएको मैले देखेँ, मलाई त्यसलाई गौरव लागेको छ। यो तपाईँहरूको गौरव हो यो। र म भन्छु, अहिले पनि तपाईँको नेपाल अधिराज्यमा जानुहोस्, हरेक तपाईँको नेवार टोलमा सोध्नुहोस्, हामी भक्तपुरे नेवार, भक्तपुरे नेवार। डोटीमा जानुहोस्, भक्तपुरे नेवार। सुर्खी उतमा सुर्खेतमा जानुहोस्, भक्तपुरे नेवार। भने जहाँ जानुहोस्, भक्तपुरे नेवार। कति पुस्ता भयो? 10 पुस्ता भयो, 12 पुस्ता भयो। मलाई एउटा गजब लाग्छ, यो तपाईँहरूले एउटा आफ्नो संस्कार, सभ्यता र व्यापार, इकोनोमीको एउटा तपाईँहरूले जुन एउटा प्रवाह गर्नुभएको छ, यो तपाईँहरूको पुर्खा र तपाईँहरूको एउटा इतिहास हो, यो तपाईँहरूको एउटा सम्पत्ति हो यो। र म त मैले इतिहास पढेको छु, एउटा सैनिक इतिहासमा अलिकति कलम चलाउँछु, र म यो सेनामा प्रवेश गर्नुभन्दा अगाडि जतिखेर नेपाल उपत्यका, काठमाडौँ उपत्यका कमजोर भयो, तपाईँहरूको यो भ्यालीको चाहिँ एचएन मल्लले जब यो काठमाडौँ उपत्यकालाई छोराहरूलाई अंश दिएपछि अझै कमजोर हुँदै गयो। र त्यसको फाइदा छिमेकी राजाहरू, सानातिना राजाहरू, उदाहरणको लागि गोर्खाले फाइदा उठायो। यसमा पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको एउटा, नेपालको पुनरेकीकरणको उहाँलाई जस दिएको छ। त्यो कसरी सम्भव भयो? तपाईँहरूको आफ्नो इतिहास हेर्नुहोस्। त्यतिखेरको भक्तपुरको मल्ल राजा रणजित मल्लको छोरा वीर नरसिंह मल्लसँग पृथ्वीनारायण शाहले मित लगाएका थिए। उनीले यहाँ बसेर पढ्न पाए, खान पाए, लाउन पाए, यहाँको चाहिँ तपाईँको साम दाम दण्डभेद नीति उहाँले चाहिँ सिक्न पाए। यो उनको एउटा चाहिँ मनमा गढिएको एउटा शिक्षा दीक्षा थियो, जसले उनको एउटा मनोबल, एउटा बच्चादेखि एडोलेसेन्स पिरियडदेखि युवाहुनासम्म रह्यो। हेर्नुहोस्, एउटा ठुलो मलजल गरेको छ काठमाडौँ उपत्यकाको, तपाईँको एउटा यो भक्तपुरको एउटा गुण उनलाई लागेको छ। त्यसपछि उनलाई गुण लागेको छ किर्तिपुरको नेवारहरूको। जब उनले किर्तिपुरमा पहिलाचोटि हमला गर्न आए, उनी झन्नै काटिएका थिए। काटिएकै हुन्, मार हान्नेकै हुन्, तर
कीर्तिपुर का जो लड़ेगा संयुक्त फौज थे भक्तपुर पाटन रे कांतिपुर का ती मध्य का एउटा सिपाहीले अर्को सिपाहीलाई खुड़ा समातेर यो जुजु भनेको एउटा भगवान विष्णु को अवतार हो इन्कार्नेसन अफ गॉड विष्णु मार्नुहुन्न काट्नुहुन्न त पाप लाग्छ भनेर त्यो खुड़ा नसमाइदिएको भए पृथ्वीमानको गर्दन त्यहीँनेरी दुई टुक्रा हुने थियो भन्दाखेरि म यहाँ केहरूलाई रिमाइन्ड गर्न चाहन्छु भन्ने भक्तपुरको नेवारहरूको नेवार राजाहरूको यी गोर्खाका राजाहरूलाई जुन एउटा मलजल लागेको छ हेर्नुहोस् एउटा बिरुवा हुर्किनलाई त्यो बेरनामा चाहिन्छ तपाईँको जुन मलजल त्यो पृथ्वीनारायण शाहले भक्तपुरको राजदरबारबाट पाएका हुन् र पछि उनको जुन जिन्दगीको एउटा दान चाहिँ कीर्तिपुरका नेवार दाजुभाइहरूले दिएका हुन् यो दुईटा कुरालाई म मनन गर्दै तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् म त एक असाध्य अचम्म लाग्यो मैले यो ठाउँ देखेर यहाँ गीत गाउने मान्छेहरू यहाँ चाहिँ तपाईँको नेवारी भाषामा कविता भन्नेहरू विशेष गरेर हाम्रो कवि शिवप्रसाद श्रेष्ठज्यू गायक विनोद विकज्यू उहाँहरूको चाहिँ कविता सुनेर जुन चाहिँ माननीय के अरे भिजोक्षीज्यूले मलाई उल्था गरिदिनु भयो मेरो एउटा रगत तपाईँको एउटा तातेर आएको छ म पनि 55 वर्ष भएँ तर मलाई 16 वर्ष जस्तो लाग्यो यो तपाईँको जसले नेपालमा काला पानीको कुरा गर्छ नाला पानीको कुरा गर्छ तपाईँहरूले चाहिँ यो ब्लकेड भएको तपाईँको भैँचालोको कुरा गरेका छ मैले यो चिजहरू सुन्नलाई अरू पार्टी अरू नेपालको अरू जिल्लाहरूमा अब यो च्याप्टर बन्द भएको जस्तो मलाई लागेको छ मैले चाहिँ यो ठाउँमा मलाई एउटा अट्र्याक्सन मैले नारायणमान विजित क्षेत्रीको एउटा पर्सनालिटी देखेर अघि भन्नुभयो मभन्दा अगाडिको वक्ताले मैले युट्युबमा देखेर उहाँले चाहिँ सामसङमा बोलेर देखेर म एउटा आर्मीमा छँदा पनि उहाँप्रति म एउटा आकर्षित थिएँ र मेरो सौभाग्य एउटा विश्वमोहन श्रेष्ठ सरले मलाई यहाँ ल्याएर जोडाइदिनु भयो हेर्नुहोस् म सेनाको कहानी भन्दैछु वास्तवमा सेना भनेको तपाईँको के हो भन्दाखेरि वर्दी लाउने युनिफर्म पनि सेना हुन्छ तपाईँहरू नलाउने नि सेना हुन्छ तपाईँहरूको मनबाट जे कुरा अहिले बोल्नु भएको छ कविज्यूले जे कुरा भन्नुभयो त्यो कुरा म वर्दी लाएर मेरा वर्दी लाउने जनरलहरूले यो कुरा गर्ने आँट गरेका छैनन् म यो ठोक्वा साथ भन्छु हेर्नुहोस् सधैँभरि नेपालको परिवर्तन काठमाडौँ उपत्यकाबाट भएको छ मफसलको चाहिँ तपाईँको विद्रोहबाट मफसलको तपाईँको चाहिँ एउटा अपराइजिङबाट इट इज इम्पोसिबल भन्दाखेरि मलाई मैले एउटा महसुस गरेको छु मेरो नेपाल जोगिन्छ तपाईँहरूको एउटा मनस्थिति जुन एउटा तपाईँको नेतादेखि तपाईँहरूको चाहिँ तल्लो तहको जुन नेपाली सेनाको विषयमा मैले माननीय मेरो श्रद्धेय भिजोक्षी सरसँग पनि यही कुरा भयो हुँदाखेरि हामी बिचमा एउटा कम्युनिकेसन ग्याप छ र यो वास्तवमा केही पनि होइन एउटा हामी बिचको सम्बन्ध सुधार नहुन सकेको पक्कै पनि हो नेपाली सेनाका मेजर लेफ्टनन्ट कप्तान जनरल कर्नल भनेको के कसलाई के मतलब यिनीहरूले के गर्छन् प्रहरी पनि त्यस्तै होला सायद प्रहरी अलिकति नजिक आउनु भयो भन्दाखेरि यो चिजहरूमा यो केही पनि होइन मैले भन्छु एउटा कर्मचारी हो तर देशलाई पर्दाखेरि इट इज अगेन हामी जस्तो गरिब देशले इट इज पिपुल्स वार तपाईँहरूको एउटा जुन लिबरेसन आर्मीमा पिएलएमा जुन एउटा सिद्धान्त छ यो जनताको तपाईँको युद्ध हो यो तपाईँ नेपाल एकीकरणको युद्ध भन्नुहोस् चाइनासँगको युद्ध भन्नुहोस् टिबेटसँगको युद्ध भन्नुहोस् नेपाल बनाउने कति कुरामा इट इज बटम अप यो सेनाले मात्रै प्रहरीले मात्रै तपाईँको कर्मचारीले केही गर्न सकेन आखिर जनता हो भन्दाखेरि भोलि पर्दाखेरि तपाईँ भक्तपुरवासीहरू हामी नेपालीहरू सबै सेना हुनुपर्दछ तर यसको लागि हाम्रो बिचको मित्रता चाहिन्छ सेना र जनता बिचमा यो मित्रता बढाउने काम नेपाली सेनाले गर्न सकेको छैन तपाईँ ब्यारेकभित्र बसेर आफूलाई मात्रै श्रीखण्ड हुँ भनेर हुँदैन जनताभित्र गएर तपाईँ श्रीखण्ड हो कि खुर्पाको भिड हो भन्ने कुरा त्यो बुझाउन सक्नुपर्छ सेनाको मात्रै होइन म अरू कर्मचारीले पनि भन्छु अरू तपाईँको चाहिँ लेजिस्लेटिभ एजुकेटिभ र जुडिसरी सबैलाई भन्छु म हेर्नुहोस् तपाईँको सांसदहरू तपाईँको नगरपालिकाको मेयरज्यूहरू तपाईँको जनतासँग अहिले पानीको बोतलहरू हिँडे मैले देखेँ त्यहाँ उता गरेर ग्लास उठाएँ यो हुन सक्नुपर्छ
मित्रता बढाउनको लागि अपनत्व बढाउनको लागि यो चीज मैले भक्तपुरमा मैले देखिराको छु पहिला चोटी देखिराको छु मैले पहिला पढेको मात्र थिए भन्दाखेरि म यति भन्न चाहन्छु माननीय सांसदजीहरू हुनुहुन्छ मैले अहिले टेलिभिजनमा पनि बोलेको छु मेरो त्यो आर्मीलाई नै भनेको छु सरकारलाई नै भनेको छु यसरी जनतासँग छुट्टिएर सेना मात्रै म बलियो छु भनेर प्रहरी बलियो छु भनेर सांसदज्यू बलियो छु भनेर नठाने हुन्छ आफ्टर अल वान फर अल अल फर वान र यो चिजहरूको सुधार हुनेछ भन्ने र गर्ने कुरामा जुन हामीले एउटा करिकुलममा यो हामीले राख्नै पर्छ मेरो अनुरोध छ र अर्को कुरा म सेनालाई पनि म भन्छु र यो भक्तपुरको टोल टोलमा काठमाडौँको टोल टोलमा र तपाईँको पाटनको टोल टोलमा उनीहरूले आफू चिनाउनु पर्छ र चाहिँ मैले भने विशेष गरी नेवारी समुदायमा सेना र सुरक्षा अङ्गहरूको सामिप्यता जुन क्लोजनेस एकदमै कम छ पक्का हो आर्मीमा पनि पहाडतिरको नेवारहरू आउनुहुन्छ तर सहरको नेवारहरू कमै हुनुहुन्छ भन्दा जुन अहिले अपनत्व एउटा तराईले पनि खोजिरहेको छ मधेसीहरूले भन्दा यो चिजहरूलाई हामीले एउटा इन्क्लुसिभ रूपबाट एउटा समावेशी रूपबाट बढाउने र नेवारी समुदायको व्यक्तिहरूलाई सुरक्षा अङ्गमा एउटा मोटिभेटेड गराउनुपर्छ आफ्टर अल तपाईँहरूले पनि भक्तपुर राज्यमा तपाईँको पुर्खाहरूले यत्रो विशाल नेपाल बनाएका थिए यसको एउटा संरक्षण गरेका थिए आफू तपाईँको चाहिँ तपाईँको पुरानो तपाईँको वंशावलीमा पाइन्छ नेवार सेना भएका कुराहरू हो पछि गएर तपाईँको पुर्खाहरू यहाँका राजाका पुर्खाहरू विलासी भएर खाली वरिपरिका काँठे क्षेत्रीहरूलाई चाहिँ सेनामा हाल्न थाले हुँदाहुँदा गएर तपाईँको चाहिँ काङ्गडा चाहिँ यो नगरकोट मन्दिर छ त्यहाँ पनि त्यहाँको मसिनरी लिएर आएर यहाँ पालेर लडाइँ लड्न थाले यसले गर्दाखेरि अलिकति हाम्रो बिचको एउटा तपाईँको यो डिट्याचमेन्ट यो सुरु भएको मैले देखिन्छ म भन्छु अन्तमा गएर मैले धेरै टाइम लिन मिल्दैन र मित्रहरू भक्तपुरका तपाईँ सफाई सिपाहीहरू मेरो आदरणीय बन्धुहरू लेडिज एन्ड जेन्टलमेन हेर्नुहोस् अहिले बिचमा जुन एउटा रङ्गभेद जातिभेद कुरा गरिरहेको छ जुन तपाईँहरूको मैले देखिनँ यहाँ कसैले बोलेको पनि देखिनँ यहाँ अत्याचारको कुराहरूबाट देखियो विदेशीले गरेको अत्याचारको कुरा देखियो तर देशभित्रका चुच्चे थेप्चे नेप्टेको कुरा यहाँ देखिएन यो ठुलो महानता हो हेर्नुहोस् यो नेपाल तपाईँ नेवार म दमाई तपाईँ कामी ठकुरी बाहुन सबै मिलेर गरेको हो यहाँका मल्ल राजाहरूले पनि गरेका हुन् देश जोगाउन बचाउन सबै गर्न गरेका हुन् आफ्टर अल यो पोलिटिकल गेम हो यो संसारमा यस्तै हुन्छ कति राजा हार्छन् कति राजा जित्छन् दिस इज पोलिटिकल गेम अगेन यो कसैको तपाईँको गल्ती छैन यसमा भन्दा जुन शाहवंशीय राजाले एउटा नेपालको एकीकरण गरे उहाँहरूको लिडरसिपमा यसमा तपाईँहरूको नेवारहरूको सम्पत्ति तपाईँको लासाको ऊन नुन सुन नभएको भए इट वाज इम्पसिबल पृथ्वीनारायण शाहले तपाईँको नुवाकोट नलिउन्जेलसम्म हि वाज भेरी विक किङ त्यो उहाँले लिएपछि चार भन्जाङमा तपाईँको नाकाबन्दी लाएपछि जुन नेवार समुदाय त्यसमा पनि तपाईँहरू तुलाधारहरूले तपाईँको लासाको सुन हुन् सुन नुन यसको व्यापारबाट आजको सम्पत्तिलाई डाइभर्ट गरिसकेपछि यो गोर्खा यो पुरानो नेपाल एउटा तपाईँको फेरि एकीकृत भएर टिस्टा र काङ्गडा पुगेको हो यो कुरा तपाईँहरू अहिले पनि त्यो चाहिँ तपाईँहरूमा त्यो एउटा गुण छ तपाईँहरूसँग तपाईँहरू एकदम गोप्य हुनुहुन्छ तपाईँहरू एउटा इमान्दार हुनुहुन्छ तपाईँहरूको एउटा जिन एउटा विश्वास गर्न यो लायक हुन्छ यो जिन भन्दा अहिले पनि कृपया नेपाल टुक्राउने कुरा नगरिदिनुहोस् यहाँ केही प्राज्ञ विज्ञहरूलाई विदेशी डलर र तपाईँको उखाएर क्षेत्रीका नाक कति लामा बाहुनको नाक कति लामा मगरका नाक थेप्चा भनेर जुन अहिले एउटा पाश्चात्य युरो खानेहरूले नेपालमा जुन एउटा विद्रोह विग्रह ल्याउँदैछन् हिन्दू र मुसलमान बिचमा के अरे यो क्रिस्चियन बिचमा जुन एउटा विग्रह आउँदैछ दिस इज मिसफर्च्युन एउटा नेपालको लागि दुर्भाग्य हो एउटा पढ लेखेको चाहिँ हामी जस्तो मान्छे हाम्रो समाज भनेको अहिले पनि मेसनरी युगमा छैन त्यो टोलमा दमाई चाहिन्छ कामी चाहिन्छ साउजी चाहिन्छ बाहुन चाहिन्छ सबै चाहिन्छ अहिले पनि ती चाहिँ विदेशमा बिकाउनेहरूले ल्याइदिनु त न्युवर्क यहाँ टोकियो बनाइदिनु त नेपाललाई होइन भने हामी मिलेर बसेको नेपाललाई यो जाति भाति क्षेत्र नाक तपाईँको गाला ओठ हेरेर विग्रह नल्याइदिने म अनुरोध गर्दछु र तपाईँहरूको एउटा अनुकरणीय जुन युनिटी छ
एउटा मौरीको रानो र एउटा मौरीको धूपबाट जुन भक्तपुर वासीहरूले विशेष गरेर यो सहर म देख्छु भक्तपुरमा मैले जुलुस नारा भएको देखेको छैन यहाँ कालो बजारीले चाहिँ पुलिसले समातेको देखेको छैन यहाँ चाहिँ तपाईँको चोरी चकारीको कुरा मैले पढेको छैन किन भयो भन्दाखेरि मान्छे तपाईँको सबै समान हुन्छ मान्छे कोही पनि ठुलो सानो छैन अक्सर ठुलो सानो हो हेर्नुहोस् तपाईँको यो सुन नम्बरी सुन टाउकोमा लाउनुहोस् खुट्टामा लाउनुहोस् यो नम्बरी सुन हो मान्छे भनेको त्यो हो तपाईँको अवसर ठुलो सानो हो तपाईँ धनी म गरिब म ठुलो म के काम गरी तर मान्छे समान हुन्छ यो मैले पनि पढेको कुरा यो भन्दा यो चिजहरू जुन भक्तपुरवासीमा जुन एउटा नेतृत्वबाट पाएँ मेरो मनमा एउटा साक्षी नै असाध्यै गौरव लागेको छ मलाई अहिले पनि यो चिजबाट असाध्यै म एउटा चाहिँ के भन्ने मलाई एउटा भएको छ रगत तातेको छ हेर्नुहोस् यति भन्दै म के भनौँ अब भन्ने कुराहरू धेरै छन् रात परिसक्यो र आयोजक वर्गलाई यति शिष्टता साथ यति भद्रता साथ यति भव्य र सभ्य तरिकाले जुन गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद तपाईँहरूलाई नेपाल भगवतीको आशीर्वाद लागोस् जय नेपाल।